नमस्ते स्वागत छ तपाईलाई मेरो च्यानल यसो त्यसोमा आज हामी बनाउँदै छम पांग्रा अर्थात गिब्लेट्स हामीलाई चाहिने सामग्रीहरू यस प्रकार छन् पहिले उसिनेर र सफा गरेको र काटेको पांग्रा हरियो केराउ काटेको लसुन दुईटा काटेको गोलभेडा र एउटा काटेको प्याज प्यानलाई हाई हिटमा राखेर त्यसमा चार चम्चा तेल थप्ने तेल तातिसकेपछि काटेको लसुनलाई फ्राई गर्नलाई राख्नेछौँ लसुन गोल्डन ब्राउन भइसकेपछि हामी अब त्यसमा प्याज थप्नेछौँ अनि केही समयसम्म फेरि फ्राई गर्नुपर्नेछ अब पांग्रा पनि राख्ने बेला भयो र बिस्तारै पांग्रा पनि हाल्नुपर्नेछ यसलाई गिब्लेट्स पनि भनिन्छ भुटेको 5-6 मिनटपछि त्यसमा हामी हरियो केरो थप्छौँ भुटेको 10 मिनट पश्चात हामी त्यसमा गोलभेडा र टोमेटो कन्सन्ट्रेटेड पेस्ट पनि थप्दैछौँ एकछिन गोलभेडा पाक्न दिने यसमा हामी अदुवा र लसुनको पाउडर हाल्छौँ अदुवा र लसुनको पेस्टले भाँडामा सबै मसला टाँसिनेको भएको भएर यसमा मैले पाउडर युज गरेको हुँ 2 चिम्टी कालो मरिचको पाउडर नुन स्वाद अनुसार 1 चम्चा जिरा धनिया पाउडर आधा चम्चा खुर्सानीको धुलो र आधा चम्चा बेसार मसला राखिसकेपछि 5 मिनटसम्म भुट्ने र सर्भिङ प्लेटमा खनाएर धनियाले गार्निस गर्ने र तपाईँको अब डिश रेडी भयो पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ लाइक सेयर एन्ड सब्सक्राइब